मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेको मधेस प्रदेश कमिटी सदस्य कृष्ण कुमार गुप्ता। सर्वप्रथम कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद रामसुकुलजी। हजुर, नेकपा एमाले खास गरी यो संसद बैठकलाई लामो समयदेखि अवरोध गर्दै आएको छ। खास गरी एमालेको यो अवरोधलाई तपाईहरू कसरी हेर्नुहुन्छ? युवा नेताहरू जसरी कि देशमा अहिले विभिन्न समसामयिक विषयवस्तुहरू छन्, विभिन्न समस्याहरू छन्, ती समस्याहरू अहिले संसद मार्फत उठाउनु पर्ने थियो, विभिन्न ऐनहरू बनाउनु पर्ने छ। एमालेका अवरोधका कारण खास गरी आम जनतासँग जनजीविकासँग जोडिएका समस्याहरू उठ्न पाएका छैनन्। एमालेको यो गतिरोधलाई कसरी हेर्नुहुन्छ? अहिलेको सरकार जुन नालायक सरकार छ नि, त्यो सरकार अहिले हाम्रो नेपाललाई एउटा तस्करहरूको अड्डा बनाइरहेछ। अन्तर्राष्ट्रिय हिसाबले हाम्रो देशको साख घटाइरहेछ। अब एउटा कुरा मलाई हिजै मेरो एकजना आफन्त इन्डियाबाट फोन गरियो कि त्यहाँ त सुन्नमा आउँछ कि क्विन्टलको क्विन्टल सुन आउँछ अरे नेपालमा, कस्तो सस्तो छ भने मलाई पनि मिलाइदिनुहोस्। तपाईँ त नेता मान्छे हो, तपाईँहरूको त संलग्नता होला भने न्युजमा आइरहेको हुन्छ। यस्तो आफूलाई बेइज्जती भयो कि नेपालको नागरिक भएर हामीहरूलाई अब अन्तर्राष्ट्रिय मान्छेहरूले कुन हिसाबले हेर्दो रहेछ भनेर यस्तो कुरा सुन्दाखेरि त के लाग्छ भने कि यहाँ अहिलेको जुन यो सरकारहरू बनाएको छ, यस्ता सरकारहरू तस्करहरू जोगाउनको लागि र आफ्नो फाइदा कमिसन खानको लागि जुन यिनीहरूले खेला गरिरहेछ, त्यसको विरोधमा हाम्रो जुन नेकपा एमाले संसद अवरोध गरे त्यो त एकदम जायज कुरा हो। त्यो त हामीहरूको भनाइ के छ भने हामीहरू त चाहन्छौँ, किनभने तपाईँ हामी सबैले बुझ्छौँ सदन भनेको प्रतिपक्षको हो। हामीहरू अवरोध किन गरेका छ भने यो नालायक सरकारले जबसम्म यो गृह मन्त्रीको राजीनामा लिँदैन, जबसम्म अर्थमन्त्रीको राजीनामा हुँदैन, हामी संसद चल्नै दिनु हुँदैन। कसरी चल्न दिने? यिनीहरू तस्करी गर्नलाई हामी छोडिदिने र छुट दिने हो र? त्यसै कारण हामीहरूले अवरोध गरेको छ। त्यो एकदम जायज हो र त्यो हुनुपर्छ एकदम। हजुर, तर अहिले सरकारले यो विभिन्न काण्डहरूका बारेमा जुन किसिमको अहिले कारबाही अगाडि बढाएको छ, त्यो प्रभावित भइरहेको छैन अहिले? केही छैन। तपाईँले एउटा जुन यो हल्ला अब काण्ड सुन काण्ड त तपाईँले एउटा बुझ्नुपर्छ। जस्तै कि एयरपोर्टमा हाम्रो के छ भने प्रशासनको पनि त्यस्ता अब इन्टेलिजेन्सहरू छन्, अब प्रहरीका पनि त्यस्ता मान्छेहरू हुन्छ, आर्मी हुन्छ, हरेक छ, भन्सारका पनि ठुला अधिकारीहरूदेखि लिएर सबै मान्छेहरू त्यहाँ छन्। यस्ता हुँदा पनि जब त्यहाँबाट सुन निस्केको देख्दैन, एउटा भन्नुहोस् त, हामी तपाईँ जब जान्छौँ प्लेनबाट कुनै ठाउँ एयरपोर्टमा जब जान्छौँ, हाम्रो बेल्ट फुकालिन्छ, हामीहरूको जुत्ता फुकालिन्छ, पर्सको सब कुरा हाल्नुपर्छ, साँचो हाल्नुपर्छ। तर चाहिँ नि यहाँ 100 क्विन्टल सुन देख्दैन। हाम्रो देश त के भइदियो भने यो जे कुरा पनि छोयो कि सुन जस्तै हुने भयो। अब सिगरेट हुन्छ, इलेक्ट्रिक सिगरेट भेप भनेर भन्छ, त्यसमा पनि सुन आउने हो। अब ब्रेक सुमा देखिनै हालियो सबै मान्छेले, मोटरमा आउँछ, केमा आउँछ, यो त देखिने कुरा भयो। बिना देखेर जुन यो हवाई अड्डाको अलावा अर्को अड्डाहरू पनि छ, अर्को नाकाहरू पनि छ, हाम्रो कहाँबाट के आइरह होला। त्यसले गर्दाखेरि के छ भने यो सरकार जुन छ नि एउटा के छ ढाकछोप गर्नलाई विभिन्न काण्डहरूको उजागर गर्छु भनेर भनिरहेछ। ताकत छ भने मैले च्यालेन्ज गर्न चाहन्छु अहिलेको प्रधानमन्त्री प्रचण्डजीलाई, क्यान्टनमेन्ट घोटालाको छानबिन गरोस् न त। किन गर्दैन? किनभने उहाँहरूको एउटा मात्रै धारणा के छ भने अहिलेको जुन छ उहाँको पार्टीको मान्छेहरूको जुन 234 पल्ट फोनहरू भइरहेको हुन्छ त्यो तस्करहरूसँग, उनीहरूलाई समात्दैन, उनीहरूसँग केही कुरा गर्दैन। आफ्नै कार्यकर्ताहरूलाई जोगाउनको लागि जुन छ नि एउटा झुटमुटको कार्डहरू खेलिरहेछ कि फलानो कार्ड खेल्छु, समात्नुहोस् न। हामी कहाँ रोकिरहेछ? ललिता निवास प्रकरणका जहाँसम्म कुरा आउँछ, हाम्रो नेकपा एमाले आदरणीय कमरेड केपी शर्मा ओलीले खोलेको फाइल हो, उसले पनि निष्पक्ष छानबिन होस् न। यदि ठुलो मान्छे किन नहोस्, सबैले छानबिन धारामा ल्याओस् न त। हामी कहाँ रोकेका छौँ र? एमाले त के छ भने जनताको पार्टी हो र नेपाली जनता के चाहन्छ भने हाम्रो देशमा यस्ता व्यतिथिहरू, यस्ता कमिसनखोरी, यस्ता भ्रष्टाचारीहरूको, तस्करहरूको जुन पृष्ठपोषण गरिरहेछ यो सरकारले, त्यसको एकदम समाप्ति होस् भनेर हाम्रो एमाले चाहन्छ। त्यसैले गर्दाखेरि के छ भने यो फाइलको नाममा जुन भन्नुहुन्छ नि त्यो उनीहरूको एउटा हावा मात्रै चलाउने हो, केही गर्नेवाला छैन। उनीहरूले केही त्यस्तो गरिरहेको छैन। हजुर, तर अहिले यो प्रचण्डकै सरकारले जुन अहिले छोटो समयमा जुन काण्डहरू बाहिर ल्यायो, ललिता निवास प्रकरण ल्यायो, नक्कली भुटानी शरणार्थी प्रकरण, यी सुन काण्डहरू, यी काण्डहरू जुन अहिले ल्याउँदैछ त्यो एमाले तर्सियो। खास गरी एमालेको सरकार पनि त अब तपाईँको पार्टीका अध्यक्ष नेकपा हुँदा त्यति बेला उहाँको नेतृत्वमा पनि 3.5 वर्षसम्म सरकार थियो, कुनै काण्ड बाहिर आएन। अहिले जुन काण्डहरू आउँदैछ, धमाधम पक्राउँदैछ, भ्रष्टाचारीहरू अहिले त्रसित छन्।
यस्तो बेलामा सरकारको राजीनामा माग्दै हुनुहुन्छ तपाईँहरू? नहीं तपाईँले कसरी भन्नुहुन्छ? हाम्रो अध्यक्षको टाइममा काण्डहरू आएको थिएन। ललिता निवास प्रकरण त्यही टाइममा आएको काण्ड हो। अहिले जुन तपाईँले जहाँ कुरा गर्दै हुनुहुन्छ, सर्वोच्चले अब पनि आदेश दिइसकेका हो कि सबैको जुनसुकै मान्छे किन नहोस् सबैको छानबिन हुनुपर्छ भनेर। त्यति बेला पनि 33 किलो सुन प्रकरणमा हाम्रै अध्यक्षजी प्रधानमन्त्री हुँदाखेरि समातेको त्यो मान्छेले जेलमा छँदैछ हैन। त्यति मात्रै हैन, त्यति बेला त अब तपाईँको सबै कति कति चाहिँ नि यहाँको ठुला ठुला ठेकेदारहरूलाई ब्ल्याकलिस्ट गरेको हो, काम नगर्नेहरूलाई अब काम गर्नेहरूलाई प्रोत्साहन पनि गरे हो। सबै काण्डहरू त्यति बेलादेखि सुरु भइरहेको थियो। तपाईँलाई थाहै छ नि, हाम्रो नेकपाको सरकार ढाल्नुको उद्देश्य के भयो भने जब हाम्रो अध्यक्षज्यूले सबै फाइलहरू खोल्न थाल्यो नि, चारैतिरबाट अब सबै जति पनि अपराधीहरू थियो नि, त्यो अपराधी अब सबैलाई ठेगान लगाउने थियो। किनभने हामी तपाईँ बुझ्छौँ, केपी ओलीका न त छोरा छ न त छोरी छ, कसको लागि उहाँले के भ्रष्टाचार गर्छ र उहाँले त निस्वार्थ भावनाले देश बनाउन लागि सक्नुभएको थियो। त्यसलाई रोक्नको निमित्त के भयो भने देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू सबै मिलेर के गर्यो भने हाम्रो नेकपा एमालेको सरकारहरू, किनभने तपाईँ हामी बुझ्छौँ नि, हामी तपाईँ सबलाई थाहा छ केपी हाम्रा आदरणीय अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीज्यूले त नेपालको नक्सा नै चेन्ज गरिदिएको मान्छे हो। अरू कुरै छोड्नुहोस् न तपाईँ। त्यसले गर्दाखेरि सबैको डरले गर्दाखेरि यहाँ विभिन्न खेलाहरू गरेर हाम्रो सरकार ढालेको हो। र अहिलेको जुन तपाईँ कुरा गर्नुहुन्छ, यो जुन प्रक्रियाहरू जुन छ, सुनकाण्डको प्रक्रिया तपाईँलाई थाहा हुनुपर्ने, यहाँको गृहमन्त्री आँखामा पट्टी बाँधेको थियो, अर्थमन्त्री आँखामा पट्टी बाँधेको थियो होइन, सबैको कमिसनहरू खेला होला। अनि के थियो भने यो अन्तर्राष्ट्रिय जासुस संस्थाको हिसाबले जब प्रधानमन्त्रीलाई प्रेसर पर्यो, बल्ल चाहिँ सिना मङ्गलबाट 100 किलो सुन समातिएको हो। त्यो एकचोटि। तर एउटा कुरा के बुझ्नुपर्छ भने 2-3 गते समातिएको सुन हो, आज महिनाको 28-29 गते भइसक्यो, कहाँ अरू मान्छे समातिरहेछ, ठुल्ठुलो मान्छेको नाम आउँछ, कहाँ उनीहरूलाई अनुसन्धान गरिरहेछ। त्यसले गर्दाखेरि यो के छ भने अहिलेको सरकार आफू टिक्नको लागि 32 सिटे तक सरकार जुन छ, आफू टिक्नको लागि विभिन्न जनतालाई गलबलाउने कोसिस मात्रै गर्दैछ। हाम्रो देशलाई चाहिँ के छ भने अन्तर्राष्ट्रिय देशहरूको विभिन्न देशहरूको कुरा मानेर यिनीहरूले के चाहन्छ भने यस देशलाई, हाम्रो देशकोलाई एउटा अड्डा, अन्तर्राष्ट्रिय द्वन्द्वको अड्डा बनाउने कोसिस गरिरहेछ अहिलेको सरकारले। त्यसले गर्दाखेरि हाम्रो देश बचाउनु पर्छ। नेकपा एमालेलाई सरकारको मतलब छैन, देश बचाउनको मतलब छ। त्यसैले गर्दाखेरि नेकपा एमाले एकदम दृढ सङ्कल्पित भएर अहिले सदनलाई पनि अवरोध गर्नुपर्छ, त्यो गरिरहेछ। र हामी त्यति मात्रै होइन, जबसम्म हाम्रो नागरिकको अधिकारहरू जहाँबाट कुञ्चितहरू हुन्छ सबैलाई हामी रोक्दैन, हामी के को लागि समाजसेवा गरे हो र, हामी त्यसै कारण समाजसेवा गरेर त्यसमा हामी लाग्या हो र, त्यति मात्रै छ हामीहरूको। हजुर, अब जसरी एमालेको विशेष पत्रकार सम्मेलन पनि हिजो सम्पन्न भयो, खास गरी त्यसको पनि निचोड थियो कि यो सरकार अथवा प्रधानमन्त्री, उहाँले प्रधानमन्त्रीसम्मको राजीनामाको माग गर्नु तपाईँको पार्टी अध्यक्षले, यो सरकारको खास गरी विकल्प खोज्न थालेको हो एमाले? नहीं यस्तो छ, हिजो म आफै पत्रकार सम्मेलनमा पनि थिएँ संयोगवश। अब हाम्रो पार्टीको जुन श्रद्धेय अध्यक्षजी नै सबै कुरा पत्रकारजीहरूको आन्सर दिनुभयो प्रश्नहरूको, र हाम्रो प्रेस विज्ञप्ति पनि त्यति बेला निस्कियो। एउटा कुरा हामी त्यति बेला हाम्रो अध्यक्षज्यूले पनि भने हो, हामी सरकारको लागि चाहिँ नै हामीहरू जाने उद्देश्य नै छैन, किनभने हाम्रो पार्टीले निर्णय गरिसकेका छ। हामीहरू जुन छ तपाईँको अलरेडी मिसन 84 मा लागिसकेका छौँ। हामीहरूलाई के छ भने जनताले 84 मा चाहिँ नि हामीहरूलाई के गर्छ भने पूर्ण बहुमतको सरकार बनाउँछ। त्यसपछि हामीले देशलाई एकदम समाजवाद उन्मुख हिसाबले हाम्रो देश अगाडि बढ्छ र देशलाई हामी समृद्ध नेपाल बनाउने हाम्रो सोच अलरेडी अगाडि छ, हामी त्यो गर्ने। अब हाम्रो हिजोको विशेष पत्रकार सम्मेलन जुन थियो, यसमा के केन्द्रित थियो भने वास्तवमा अहिलेको सरकारले जुन भन्छ नि कि हाम्रो अहिलेकै सरकारी निकायहरूले जुन छानबिन गर्छ उसले नै गरोस्। एउटा कुरा के बुझ्नुपर्छ भने अब अहिलेको जुनै एसपी होला अथवा डिएसपी साहब होला अथवा इन्सपेक्टर साहब होला, उनीहरू गएर गृहमन्त्रीसँग सोधपुछ गर्न सक्दैन नि। त्यसैले गर्दाखेरि जुन भन्सारका अधिकृतहरू होला उनीहरू गएर अर्थमन्त्रीसँग कुरा गर्न सक्दैन नि। त्यसैले गर्दाखेरि अहिलेको छानबिन निष्पक्ष हुन सक्दैन। त्यो नेपाली जनताहरूलाई बुझाउनको लागि, सबै कुरा बुझ्नको लागि चाहिँ के छ भने नेपाली जनताको म्यान्डेट के हो भने जोसुकै मान्छे किन नहोस्, हाम्रो देशमा त गणतन्त्र छ, सबै बराबर छौँ। त्यसले गर्दाखेरि यस्तो एउटा उच्च स्तरीय छानबिन आयोग बनोस् जसको मातहतमा चाहिँ काम त त्यही निकायहरूले गर्छ। अब सिआइबीले गर्ला, भन्सारका राजस्व अनुसन्धानहरूले गर्ला, उनीहरूले नै गर्ला। तर एउटा के हुन्छ भने एउटा उच्च स्तरीय छानबिन आयोग बन्यो भने उसले सबैसँग कुरा सोध्न सक्छ। त्यो हिसाबको कुरा गर्दाखेरि मात्रै चाहिँ यसको निष्पक्ष छानबिन हुन्छ भन्दाखेरि हाम्रो एउटा एजेन्डा त्यो पनि थियो हाम्रो विशेष पत्रकार सम्मेलनमा। त्यसपछि चाहिँ के थियो भने अहिले जुन देशी विदेशीको ग्रान्ड डिजनमा नेपालीहरूको जुन फोन टेप गर्ने कुराहरू थियो
त्यो फोन टेप गरेर हाम्रो यहाँको सबै कुरा विदेशीसँग पुगाउने जुन कुराहरू छ त्यसो पनि हामीले विरोध गरे हो। वास्तवमा मान्छेको स्वतन्त्रता कुरा हुन्छ, यो गैरकानुनी काम गर्नु हुँदैन र आफ्ना देशका कुराहरू बाहिर पठाउनु हुँदैन, विदेशीको दलाल बन्नु हुँदैन भनेर त्यस्ता कुरामा पनि हामीहरूको कुरा थियो। त्यसपछि चाहिँ के कुरा थियो भने अब पत्रकारज्यूहरूले त्यहाँ कुरा सोधिदियो कि के छ भने सबै विपक्षी एक ठाउँमा छ कि छैन। वास्तवमा हामी विपक्षीहरू एकै ठाउँमा छ, तर के हुन्छ भने कुनै कुनै कुरामा कसैले असन्तुष्ट हुन्छ, बिस्तारै बिस्तारै मिल्दैछ, त्यो ठुलो कुरा होइन। अरू कुरा के थियो भने पत्रकारज्यूहरूले अरू हाम्रो अध्यक्षजीलाई यो पनि सोध्नुभयो कि सुन्नमा आउँछ कि विष्णु पौडेलजी विद्या भण्डारीजी कहाँ गएका थियो अरे, उहाँलाई अब गुट बनाउन कोसिस गर्दैछ। हाम्रो अध्यक्षजी भन्नुभयो अलरेडी, विद्या भण्डारी आदरणीय विद्या भण्डारीजी पहिला पनि हाम्रो पार्टीका उपाध्यक्ष हुनुहुन्थ्यो, राष्ट्रपति हुँदा पनि अब के छ भने भेट्न पार्टी नेता मजाले भेट्न जान चाहन्छ। त्यसले गर्दाखेरि हिजो पत्रकार सम्मेलनको हाम्रो मूल उद्देश्य मात्रै के थियो भने हाम्रो देशमा जुन अहिले देशमा तस्करहरूको जुन अड्डा बनाएको छ, हाम्रो देशको जुन साख घटाइरहेछ अन्तर्राष्ट्रिय हिसाबले, तिनीहरूलाई रोक्नको निमित्त चाहिने जुन छ नि अहिलेको सरकारले उच्च स्तरीय छानबिन आयोग गठन गरोस् होइन। सक्दैन भने राजीनामा दिनुपर्छ नि। अहिलेको त वास्तवमा भन्नुहुन्छ भने यस्तो नालायक सरकार इतिहासमै नभएको जस्तो देखिरहेछ। तपाईँको अब यस्ता यस्ता प्रकरणहरू आइरहेछ, कसैलाई केही कारवाही नगर्ने, सबलाई छुट दिएर अगाडि बढाइरहेछ। त्यस्तै हिसाबले नै हाम्रो पार्टीको पत्रकार सम्मेलन थियो हिजो। हजुर, तर एमाले आफू सत्तामा रहँदा संसदलाई विघटन गर्ने, अहिले सत्ताबाट बाहिर हुँदा संसदलाई चल्नै नदिने, यो किसिमको आरोप छ होइन। यो एउटा मान्छेले के हुन्छ भने अब विपक्षी जुन छ नि हाम्रो, त्यस्ता विपक्षीहरूले एउटा यो काट फालेको हो। यथार्थ त्यस्तो कुरा होइन। नेकपा एमाले जब सत्तामा आयो, यो द्रुत गतिमा कामहरू जब गर्न थालियो, अरू दलहरू तर्सियो, देशी विदेशी प्रतिक्रियावादीहरू तर्सियो, विदेशी शक्ति केन्द्रहरूको इसारामा हामीहरूको पार्टी फोड्ने कुराहरू भयो र संसारमै नभएको कुरा, जुन संसारमै नभएको कुरा हाम्रो अदालतबाट पनि हाम्रो सरकारलाई हटाइदियो, हाम्रो प्रधानमन्त्रीज्यूलाई हटाइदियो र अब चाहिँ नि फलानु मान्छेलाई नै तोकेर चाहिँ शेरबहादुर देवाजीलाई प्रधानमन्त्री बनाइदिनु भयो। यो मतलब के बुझ्नुपर्छ भने यस्ता कुराहरू अब्बा मात्रै एउटा र्युमर मात्रै फैलाउने काम भएको छ कि त्यो र्युमर हिसाबले के बुझ्नुपर्छ भने नेकपा एमाले मात्रै एउटा त्यस्तो शक्ति हो जो चाहिँ नि एकदम राम्रो तरिकाले सरकार पनि चलाइरहेको थियो। अरू संसद विघटन किन नगर्ने? संसारमा त हुन्छ नि मानुस कि जनताले हामीलाई चुनेर पठाएको थियो होइन। अलरेडी हामी चुनेर आएको थियो, नेकपा एमालेको सांसद पनि होस्, अरू पार्टीको पनि सांसद होस्। देशमा चाहिने तपाईँको अब यदि यो पार्टीहरू आफैमा लड्न थालियो त जनतामा जान त के गैरकानुनी काम गरे? त्यो गैरकानुनी काम गरेकै होइन, जनतामा जानलाई विघटन गर्न कोसिस गरेको थियो। त्यो पनि के थियो भने त्यति बेलाकै काङ्ग्रेस, माओवादी, हाम्रै पार्टीका जुन पहिलाका महासचिव हुनुहुन्थ्यो आदरणीय माधव नेपालजी, उहाँहरूको कारणले गर्दाखेरि संसद विघटन गर्न कोसिस गरिएको थियो, तर त्यो पनि त भएन नि आखिर। त्यसले त भनेर हुँदैन। तर अर्को कुरा जहाँसम्म भन्नुहुन्छ संसद चल्ने कुरा जुन छ, संसद यो सरकारले चल्न दिइरहेको छैन। यदि सरकार यदि निष्पक्ष भयो भने गृहमन्त्रीको राजीनामा दिलाइहालोस्, अर्थमन्त्रीको राजीनामा दिलाइहालोस्, उसको पार्टीमा अरू मान्छे छैन चलाउने मान्छे चलाउन भन्नुहोस्, स्वच्छ हिसाबले चलाउनुहोस्, उच्च स्तरीय छानबिन आयोग गठन गरिदिनुहोस्, चलाउनुहोस्। त त्यो त सरकार चाहिने चाहन्छ कि हो यस्तै चाहिने सदन नचलोस्, मेरो अब यस्तै अब जुन गुपचुप कामहरू भइरहेको हुन्छ, चुपचाप उनीहरू विदेशी हिसाबमा कामहरू गरिरहेको हुन्छ। त्यो दृष्टिकोणले अहिलेको सरकारले चाहिने सदन चल्न दिइरहेको छैन। एमाले त सदैव प्रतिपक्षको सदन हो नि, हामीहरू त सदैव चाहन्छौँ कि सदन खोल्नलाई। अहिलेको सरकारले सदन खोल्न लाग्यो हो। हजुर, अहिले जसरी खास गरी सत्ता पक्षकै सांसदहरू सरकारका विरुद्धमा देखिएका छन्, जसरी अब काङ्ग्रेसकै सांसदहरूले सरकारलाई कतिपय कदमहरूको विरोध गर्दैछ, जसरी कि अब यो सुन प्रकरणकै प्रकरणमा एउटा सांसदलाई समातियो अथवा उसले आवाज उठाउँदै समातियो भन्ने उहाँको आरोप छ र उहाँले अब यो सरकार चल्ने यो सरकारको विकल्प खोज्नुपर्छ भनेर काङ्ग्रेसभित्र चेताउनु पर्यो भनेर उहाँको एक किसिमको जुन अभिव्यक्ति छ। त्यो सांसद तपाईँ पार्टीका अध्यक्षसँग पनि भेट्नुभयो, उहाँले जयकार पनि गर्नुहुन्छ केपी ओली बा भनेर। जसरी अब काङ्ग्रेसभित्रै जुन अब सरकारका विरोधमा स्वरहरू उठिरहेको छ र एमाले यसका विपक्षमा छँदैछ भनेपछि यो सरकारको विकल्प अब काङ्ग्रेस एमाले खोज्दैछ भित्रभित्रै नै। एउटा कुरा त वास्तवमा तपाईँले जुन माननीय सुनिल शर्माजीको जुन कुरा गर्नुभयो, उहाँले त वास्तवमा हाम्रो आदरणीय अध्यक्ष केपी कमरेडसँग पनि भेट्नुभएकै हो र उहाँ केपी ओलीले जयकार गर्नुभएकै हो, उहाँ राष्ट्रिय नायक हो भनेर केपी ओलीलाई भनेकै हो। यसमा त एउटा कुरा के बुझ्नुपर्छ भने के कुरा थियो भने वास्तवमा अहिलेको जुन प्रहरीले जुन हिसाबले उहाँले समातेको हो कि डुप्लिकेट सर्टिफिकेटको इस्यु बनाएर
त्यो त पहिलाकै उसको के फाइलहरू थियो नि, पहिला समात्नु पर्थ्यो नि त। अहिले आएर जब उहाँले सुन प्रकरणको जुन तस्करहरूलाई समात्नुपर्छ जब आवाज उठाउन थाल्यो सदनमा पनि बाहिरमा पनि, अनि त वास्तवमा उसको मुख बन्द गर्नलाई मात्रै चाहिँ समातेको हो कि एउटा यस्तो भएको अवस्था पैदा गरिदियोस् कि कोही पनि मान्छे यदि सरकारको विरोध गर्यो भने तिमीहरूलाई म सुनिल शर्मा बनाइदिन्छु भनेर जुन कोसिस गरेको थियो, त्यसको विरोधमा चाहिने के छ भने हाम्रो अध्यक्षजीले पनि भनिदिनु, वास्तवमा सबै मान्छे जुन छ नि यदि दोषी हो भने छानबिन गर्ने निकाय छ, छानबिन गरोस्, त्यो पुरा गर्नुपर्छ। तर के छ भने केपी ओलीले आफ्नै पार्टीलाई मात्रै चिन्दैन, राम्रो मान्छे सही काम भइरहेछ कि छैन, देश सिस्टममा गइरहेछ कि छैन, राष्ट्र नायकको काम त त्यही हो है। कोही मान्छे कोही अध्यक्ष आफ्नो पार्टीको मान्छेले मात्रै बचाउन कोसिस गरिरहेछ अहिले हैन, कोही अर्को पार्टीको मान्छेले फसाउन कोसिस गर्दैछ। तर हाम्रो अध्यक्षज्यूले वास्तवमा देशको राष्ट्रिय नेता हो उहाँ, कि उहाँ राष्ट्र नायक नै हो। त्यसैले गर्दाखेरि जहाँ पनि गलती हेर्छ उहाँ बोल्छ, उहाँले बोलेको हो र हाम्रो पार्टीको सांसदहरूले पनि भनेको हो कि वास्तवमा समात्नु थियो भने यही बेला किन समातियो, छानबिन गरोस् न, छानबिन त हुन्छ नै, अदालत छ, अर्को निकायहरू छ, प्रहरी छ, छानबिन होस्। त्यसले गर्दाखेरि सुनिल शर्मा प्रकरण जुन छ त्यो के बुझ्नुपर्छ भने त्यो नेपाली काङ्ग्रेसमा सुनिल शर्मा मात्रै बोले होइन, त्यहाँको धेरै सांसद भित्रबाट बोल्न चाहन्छ, तर डरले गर्दाखेरि उनीहरूलाई मेरो पार्टीबाट मलाई हटाइदिन्छ, के गर्छ भनेर गुटमा राख्दैन, यो गर्दैन, डरले नबोलेको। सुनिल शर्मा चाहिँ हिम्मत गरेर बोल्दै हो भने उसको अब पार्टीभित्रै पनि आलोचना होला, जे होला, तर सही नै भन्नुपर्छ। यो प्रकरणमा जुन छ सुनिल शर्माले जुन हिसाबको एउटा तर्कहरू दिएको छ कि कसरी अर्थमन्त्रीको संलग्नता भयो, अर्थमन्त्री बन्ने बित्तिकै कसरी अर्थ सचिव चेन्ज गरियो, कसरी त्यहाँको विभागीय प्रमुख परिवर्तन गरियो, अनि त्यहाँबाट 22 चोटि चाहिँ नि यस्तो ब्रेक सु भएर सुन आएको छ। यसको मतलब राम्रै कुरा उहाँ त तर्कहरू दिएको थियो। के बुझ्नुपर्छ भने यदि यो सरकारमा गलती नभएको भए किन त्यसको पार्टीको मान्छेले बोल्यो त? त्यो त वास्तवमा यदि अर्थमन्त्रीको दोष छैन भने किन सुनिल शर्माले बोल्यो र? यसको मतलब के बुझ्नुपर्छ भने यहाँ केही न केही दालमा काला छ। र हाम्रो पार्टीको सर्दै अध्यक्ष मलाई गर्व लाग्छ कि सहीलाई सही भन्नुहुन्छ, कुनै अर्कै पार्टी किन नहोस् तर सही कुरालाई सही मात्रै भनेको। त्यसै कारण ऊ खुसी भएर सुनिल शर्मा भेट्न गयो, केपी कमरेडसँग भेटेर कुरा गर्नुभयो। गर्वको कुरा हो। सुरेन्द्र केसीसँग पनि, डाक्टर सुरेन्द्र केसीसँग पनि भेटियो, कुरा गरियो। त्यो त उहाँको आत्मसम्मान गर्ने आफ्नो मनको कुरा भेट्न त जसले पनि पाउँछ, त्यो हिसाबले भेट्या हो, गरे हो। हजुर, जस्तै कि अब खास गरी अहिले सरकारले जुन कारबाहीहरू गरिरहेको छ त्यसमा विपक्षी र आफ्नो पार्टी बाहेक अन्य पार्टीका नेताहरू समातिदिएछन् अथवा उनीहरूमाथि बढी कारबाही हुन देखिएको छ भनेपछि काङ्ग्रेस सत्तामा हुँदा पनि काङ्ग्रेसलाई निशाना बनाएको छ। काङ्ग्रेसका धेरै सांसदहरूका कुराहरू आउँछन् बाहिर, जसरी कि अब सरकारका नियुक्तिहरूप्रति काङ्ग्रेसभित्रै धेरै असन्तुष्टिहरू छन्। जसरी अब ल्यार्क्याल लामाको जुन अब नियुक्ति भएको लुम्बिनी विकास कोषमा, त्यो पनि अब विवाहित मान्छे, त्यसका विरुद्धमा पनि काङ्ग्रेस नेताहरू बोलिरहेका छन् भनेपछि यो काङ्ग्रेसको अब धेरै आयु छैन प्रचण्ड सरकारको। नै एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने जनताले जुन यसले म्यान्डेट दिएको छ नि 89 वटा सिट, 89 वटा सिट काङ्ग्रेसलाई, करिब 78-79 वटा सिट हाम्रो एमालेलाई, 79 वटा थियो, एकजना सांसदले हाम्रो निलम्बन गरिसकेको छ, 78 वटा सिट हाम्रो एमालेलाई। मतलब कि के बुझ्नुपर्छ भने हाम्रो नेपाली जनताले दिएको म्यान्डेट हिसाबले यो देशमा काङ्ग्रेस र एमालेलाई नै नेतृत्व गर्ने भनेर भनेको छ, सरकार बनाउनु भनेको छ। किनभने यो दुवै पार्टी एकजना 80 एकजना 90, 9 8 17 168 वटा सिट जुन छ यो दुवै पार्टीलाई यदि मिल्यो भने अरू पार्टीहरूको कामै छैन। त्यसले गर्दाखेरि के थियो भने मेरो पनि विचार छ यदि वास्तवमा काङ्ग्रेस र एमाले मिलेर यदि सरकार बनायो भने विदेशी शक्तिहरूको जुन छ नि एजेन्टगिरी गर्ने मान्छेहरूको यहाँ पसलै बन्द हुन्छ। वास्तवमा के बुझ्नुपर्छ भने अहिले विदेशी शक्ति केन्द्रहरू कति आफ्नो देशको जुन हाम्रो नेपाललाई एउटा के गरेर कुरुक्षेत्र बनाउने जुन कोसिस गरिरहेछ, त्यो कोसिसमा के हुन्छ भने साना पसल जुन थापेर बसेका छन् राजनीतिक दलहरू, तिनीहरूलाई उनीहरूले युज गर्छ, कहिले यता लाने, कहिले उता लाने, कहिले यो गर्ने, कहिले त्यो गर्ने। यदि वास्तवमा मेरो विचारमा यदि चाहिने काङ्ग्रेस र एमाले मिलेर यसले सरकार बनाइहाल्यो भने विदेशी शक्ति केन्द्रहरूको पनि पसल बन्द हुन्छ र सरकार जनताले पनि एउटा स्टेबल गभर्मेन्ट पाउँथ्यो। यदि स्टेबल गभर्मेन्ट भए कामहरू पनि हुन्थ्यो। अर्को कुरा जुन छ जस्तै कि हजुरले भने जस्तै कि अब माओवादी केन्द्रले के गरेछ भने विवादित मान्छे जसले गोली राख्छ लकरमा त्यस्ता मान्छेहरूलाई नियुक्तिहरू गरेछ, तर पनि काङ्ग्रेस बोल्दैन। मलाई त के लाग्छ भने वास्तवमा काङ्ग्रेस आफ्नो सिधिने बाटोतिर लागिरहेछ। यही रवैयामा यदि काङ्ग्रेस गयो भने तपाईँ लेखेर राख्नु होला 84 को चुनावमा काङ्ग्रेसको हालत के हुन्छ भने 50 सिटभन्दा मुनि झर्ने छ, 50 सिटभन्दा मुनि झर्ने छ। अहिले जुन 90 सिटको धाक देखाइरहेछ नि, अनि त्यसले मलाई के लाग्छ भने काङ्ग्रेसको सभापति
नबुझेर गरे हो कि विदेशीको डरले गरे हो, उहाँ त के हिसाबले गरिरहेछ भने जसरी पनि प्रचण्डको पछलगु भएर काम गर्न कोसिस गर्दैछ। यदि वास्तवमा एउटा कुरा के बुझ्नुपर्छ, त्यस्तो भएको छैन भने किन उसको पार्टीको सांसदहरूले, त्यो पार्टीभित्रको मान्छेहरूले किन विरोध गरे हो त? गगन थापाले खुलेर बोल्छ, शेखर कोइरालाले खुलेर बोल्छ, सुनिल शर्मा जस्तो मानेले पनि बोल्न थाल्यो। अब पहिलाकै मान्छे जुन तपाईँको थियो अमरेश सिंह, पहिला काङ्ग्रेसकै मान्छे थियो, अहिले स्वतन्त्र भएर जितेर ऊ पनि बोलिरहेछ। भन्नु मतलब के बुझ्नुपर्छ भने यदि काङ्ग्रेस सचिएन भने अर्को 84 को चुनावमा तपाईँको काङ्ग्रेस पार्टी नै अब सिधिन्छ। एउटा पत्रिकामा हेडलाइन आएको थियो कि सचिने कि सिधिने लाइनमा गइसकेको छ। हजुर, अब खास गरी मध्य प्रदेशको कुरा गरौँ। जस्तै तपाईँ मध्य प्रदेश कमिटीको सदस्य हुनुहुन्छ नेकपा एमालेको, र प्रदेश अधिवेशन यही तपाईँको असोजमा 4-5 गते कति हुने जुन तपाईँहरूको निर्णय भएको छ, कतिको तयारी छ अहिले? नै वास्तवमा के छ भने हाम्रो नेकपा एमाले पार्टीले अलरेडी आफ्नो अभियान मिसन 84 में हामी लागिसकेका छौँ। योभन्दा पहिलाको हाम्रो अभियान थियो मिसन ग्रासरुट अभियान। मिसन ग्रासरुट अभियान अन्तर्गत मलाई सप्तरी क्षेत्र नम्बर 1 को जिम्मेवारी दिएको थियो पार्टी। हामीहरू त्यहाँ अब ग्रासरुट जनताको के छ धारणा सबै पार्टी केन्द्रसम्म बुझाए, केन्द्र कार्यालयबाट अभियान सञ्चालन भएको थियो। हाम्रो पार्टीभित्र पनि कति ठाउँमा आन्तरिक विवादहरू थियो, त्यो कुराहरू पनि पुगेको छ। धेरै विवाद समाप्त पनि भएछ, केही विवाद बाँकी पनि छ। अरू कुरा के छ भने हाम्रो के थियो भने पार्टीहरूमा सदस्यताहरू नवीकरण कति भएको थियो, त्यो कामहरू अब द्रुत गतिमा भयो, धेरै ठाउँमा केही हुन पनि बाँकी छ। र एउटा कुरा के बुझ्नुपर्छ भने नेकपा एमाले यस्तो चुस्त दुरुस्त पार्टी हो कि हाम्रो सबै कामहरू हामी टाइममा गर्छौँ। र हाम्रो के थियो भने अब मध्य प्रदेशको गठन हुँदाखेरि सुरुदेखि नै म मध्य प्रदेश समिति सदस्य थिएँ। अब अर्को कार्यकाल पनि भयो, सक्यो। अब चाहिँ के छ भने फेरि चाहिने मधेस मात्रै होइन पुरा देशभरमा सबै प्रदेशको प्रदेश अधिवेशन हाम्रो पार्टीले निर्णय गरेको छ। निर्णय हिसाबले अहिले चाहिँ भादो 16 र 17 गते जुन छ लुम्बिनी प्रदेशको अधिवेशन हुनेवाला छ। असोज 5 र 6 गते हाम्रो मध्य प्रदेशको, असोज 8 र 9 गते बागमती प्रदेशको, असोज 10 र 11 गते कर्णाली प्रदेशको, असोज 12 र 13 गते कोशी प्रदेशको, असोज 15 र 16 गते गण्डकी प्रदेशको, त्यस्तै गरेर असोज 19 र 20 गते उपत्यका विशेष प्रदेश बनाएको छ त्यसको पनि हुन्छ। र असोज 21 र 22 गते सुदूरपश्चिम प्रदेशको हाम्रो प्रदेश अधिवेशनहरू हुन्छ। त्यसपछि फेरि मन्सिरपछि हामीहरूको जिल्ला अधिवेशनतिर लाग्छौँ। किनभने हाम्रो पार्टीले अहिले जुन मिसन 84 को जुन हाम्रो टार्गेट लिएको छ त्यो हिसाबले हाम्रो सबै कार्यकर्ताहरूलाई, त्यहाँको जनताहरूलाई हाम्रो चुस्त दुरुस्त गर्नको लागि चाहिने जुन हाम्रो यो सिस्टमहरू छ त्यो हिसाबले हाम्रो मध्य प्रदेशको जुन हाम्रो अधिवेशन हुनेवाला छ 4 र 5 गते त्यो एकदम समयमै हुन्छ। र यसको लागि अहिले हाम्रो हरेक जिल्लाहरूबाट सदस्यता नवीकरणहरू भइरहेछ, कति फाइनल पनि भयो, कति बाँकी पनि छ। र हाम्रो विभिन्न कमिटीहरू बनाएको छ, त्यसमा विभिन्न कामहरू भइरहेछ। र के लाग्छ भने मलाई अब हाम्रो पार्टीभित्र पनि जुन राम्रो मान्छेहरू छ उनीहरू अगाडि आउँछ, प्रदेश हाँक्ने हिसाबले अगाडि बढ्छ। र त्यसले गर्दाखेरि निष्पक्ष हाम्रो राम्रो मान्छेहरू अगाडि आउँछ। राम्रो नेपाली हाम्रो एमालेमा के छ भने हाम्रोभन्दा राम्रो जुन मान्छेहरू तिनीहरू अगाडि बढ्छ र उनीहरूले के गर्छ हाम्रो पार्टीलाई सञ्चालन गर्छ मध्य प्रदेशमा। त्यो हिसाबले हाम्रो एकदम द्रुत गतिमा हाम्रो कामहरू भइरहेछ, प्रदेशको अधिवेशनको तयारी भइरहेछ एकदम राम्रो तरिकाले। हजुर, तपाईँ प्रदेश समितिका केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँ के तयारी छ यसपालि? अब प्रदेशका कुन पदमा तपाईँ अब प्रतिस्पर्धा गर्ने? नै वास्तवमा सुरु जति बेलादेखि प्रदेशहरूको कमिटी बन्यो नि सुरुदेखि नै म प्रदेश कमिटी सदस्यमा छु। पार्टीले मलाई जहाँ जे जिम्मा दिन्छ त्यो काम गर्ने हो। पार्टीले मलाई भन्छ तिमी कुचो लगाऊ, म कुचो लगाउँछु। तर मलाई के लाग्छ भने यदि मलाई नेतृत्व गर्ने जिम्मा दियो, पार्टीले अध्यक्ष बनाइदियो भने म अध्यक्ष बनेर पनि काम गर्न तयार छु। र पुरै 8वटै जिल्लामा मैले त्यो हिसाबले पार्टीलाई अगाडि बढाउँछु कि के हुन्छ भने यो चोटि आउने चुनावमा हामीहरू 50% मात्रै एमाले रहन्छ, 50% मा अरू सब पार्टी रहन्छ। जस्तै कि 32वटा सिट छ भने 16वटा सिट मात्रै हामी एमाले जित्छौँ प्रतिनिधि सभामा, 64वटा प्रदेश सभा छ भने हामी 32वटा एक्लै एमाले जित्छौँ। त्यो अवस्थामा मैले ल्याउने कोसिस गर्छु। र अब हैन पार्टीले अब जहाँ उचित ठान्छ हाम्रो पार्टीभित्रको जुन छ हाम्रो कार्यकर्ताहरू, हाम्रो पार्टीमा सिस्टम वाइज सबै कुरा हुने हो। हाम्रो पार्टीका साथीभाइहरू छन्, कमरेडहरू छन्, कार्यकर्ताहरू छन्, उनीहरूले चुज गर्यो भने म अध्यक्ष बनेर पनि काम गर्छ हैन, मात्रै सदस्य बनेर पनि सदस्य बनेर काम गर्छ हैन, जे बन्छ पार्टीले त्यो हिसाबले काम गर्न तयार छु। अरू केही छैन मलाई। तर अधिवेशनहरूमा पार्टीले भन्दा पनि आफूले इच्छा गर्नु पर्यो, आफूले उम्मेदवारी दिने म उम्मेदवार दिन्छु भनेर घोषणा गर्नुपर्छ नि तपाईँले। अब पार्टीले दिएपछि मात्रै जाने कि तपाईँ आफै अगाडि बढ्ने? यसमा एउटा कुरा के छ भने मैले के हुन्छ भने किन अहिले समाजसेवा गरिरहेको छु। यो समाजसेवाको मतलब के हुन्छ भने बिना स्वार्थ राखेर सहयोग गर्नु, मान्छेलाई सेवा दिनु, त्यो त हो नि। अब म आफ्नो
युवा हुँदाखेरि नै अब चाहन्थे भने व्यापार गर्थे, फलानु गर्थे, तिरानु गर्थे, तर सबै काम छोडेर म सेवामा किन लागेँ भने मेरो हार्दिक इच्छा छ कि सबै मान्छे सबल होस्, मैले गर्दाखेरि निमुखा गरिब मान्छे अगाडि पुगोस्। त्यसै कारण मैले कम्युनिस्ट पार्टीमा राजनीति गरिरहेको छु र हाम्रो पार्टीका साथीहरू जुन छ 8वटै जिल्लाका विभिन्न जिल्लाका साथीहरूसँग कुरा हुँदाखेरि पनि उहाँहरूको पनि इच्छा के हुन्छ भने अगाडि बढोस् हैन, अब युवाहरू अगाडि आउनुपर्छ हैन। अब के छ भने मैले यो चाहिन्छ भने माग्ने मान्छे हैन, यदि पार्टीलाई उचित लाग्छ हो, हामीले त काम त आफ्नो गरिराखेकै छौँ, पार्टीलाई उचित लाग्छ हैन, तिमी नेतृत्व गर भने नेतृत्व पनि गर्न तयार छु हैन, नेतृत्व गर्ने कमिटीमा बस्छ त्यहाँ पनि बस्न तयार हुन्छु हैन। अनि के छ भने हाम्रो कार्यकर्ता साथीहरूले भनिरहेछ र साथीहरूको अब के छ भने धारणा, अब नयाँ पुस्ता नयाँ युवा पढे लेखेका हरेक दृष्टिकोणले जुन छ अगाडि गर्ने खालको पार्टीलाई अगाडि बढाउने खालको मान्छे आउनुपर्छ छ। अब हेर्दै जाउँ के हुन्छ, प्रदेशको अधिवेशन भइरहेछ, अब जे निर्णय हुन्छ म चाहिँ नि मानेर अगाडि बढ्ने छु। तपाईँ मधेस प्रदेशको नेतृत्वका लागि आफैले दाबी गर्ने कि नगर्ने? यस्तो छ, प्रदेशको लागि म दाबी गर्दैन, साथीभाइहरू जुन छ नि अलरेडी उहाँहरूले भनिरहेछ। अब साथीभाइको कुराले पनि काट्न सकिँदैन। अब जुन हाम्रो पार्टीका साथी कमरेडहरू छन् उहाँहरूको इच्छा छ कि अगाडि बढोस् भने म नेतृत्व दिन पनि तयार हुन्छु, तर अब दिनुहुन्छ कि दिनुहुन्न त्यो अब समयले बताउँछ, कोसिस गरिरहेको हुन्छ, अरू केही छैन यसमा भन्नु। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद। हो रामसकुलजी, तपाईँ लगायत पुरै मधेसवाणी टिमलाई आत्मादेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँले राष्ट्रको बेला बेलामा मलाई बोलाउनुहुन्छ। जति बेला एकदम राष्ट्र स्तरमा हाम्रो देशमा खेला बेला भइरहेको हुन्छ अथवा केही यस्ता घटनाहरू घट्ने चान्सहरू हुने बेलामा बोलाउनुहुन्छ र मलाई आफ्नो मनको कुरा समस्त जनता समक्ष पुगाइदिनुहुन्छ, त्यसको लागि रामसकुलजी तपाईँ लगायत पुरै मधेसवाणी टिमलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेको मधेस प्रदेश कमिटी सदस्य कृष्ण कुमार गुप्ता।